वर्ष बनवास रामलाई पठाउन कैकेयीले दशरथलाई लागिन् सताउन कठै कैकेयीले दशरथलाई लागिन् सताउन राम गए सीता बनवास दाजु भाउजूसँगै लक्ष्मण गए उनकै साथ राम गए सीता बनवास दाजु भाउजूसँगै लक्ष्मण गए उनकै साथ मौका चोपिन हेर वरदान मागिन सम्झेर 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 हे भगवान मौका चोपिन हेर वरदान मागिन सम्झेर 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 हे कैकेयीले जिद्दी गरिन् उस्काउने मन्थर राजभर हुनुपर्छ रामलाई वनवासबाट कठै राजभर हुनुपर्छ रामलाई वनवासबाट राम गए सीता बनवास दाजु भाउजूसँगै लक्ष्मण गए उनकै साथ राम गए सीता बनवास दाजु भाउजूसँगै लक्ष्मण गए उनकै साथ भारत बनाऊ राजा रामलाई भनिन् बनाजा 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 हे भगवान भारत बनाऊ राजा रामलाई भनिन् बनाजा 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 हे राजा दशरथ मूर्छा परे भुइँमा लडेर कैकेयीको बाचाका सम्पोर गरेर कठै कैकेयीको बाचाका सम्पोर गरेर राम गए सीता बनवास दाजु भाउजूसँगै लक्ष्मण गए उनकै साथ राम गए सीता बनवास दाजु भाउजूसँगै लक्ष्मण गए उनकै साथ
सुतलं चन्द्र देवता आसने गोदामलाई हो सरसी लिनुहोस् त्यहाँबाट संस्थिता ये भूता वीरकरतार तिरस्यन्तु शिवाज्ञया अपाक्रामन्त भूतानि अब छाड्नुहोस् सबैतिर अपाक्रामन्त भूतानि पिशाच सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभे। अब कर्म पात्र पूजा गर्ने तस्मात् सो विश्वन्मन्त्रन्तगुणसः यदि देवा यदि न तमेनागुषि सुक्रमापयम् वायुर्मा तस्मादेन सो विश्वन्मन्त्रन्तगुणसः यदि जगदिति सप्तनागुषि सुक्रमापयम् सूर्यो तस्मादेन सो विश्वन्मन्त्रन्तगुणसः कुसुमदेवजन्मित प्रथमधिप्रीत स्वदया लोकन प्रणायन स्वाम श्री सदे लक्ष्मी चमक्ने पौराधि पार्थिव प्राणी उपवसिनो व्याप्तम जगतेन पाँच छाक्नुहोस् सप्ला छाक्नुहोस् आफूलाई पनि छाक्नुहोस् ओम अपवित्र पवित्रो वा सर्वावास्ताङ्गतो दिवा यास्मदेत् पुण्डरीकाक्षं सभायाभ्यन्तरसके पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो दीप प्रज्वलनम अब बत्ती बालौं सम्मते पाडसम्म श्रीफल चलते छ दुर्वास तुलसी छ तुलसी पत्र राखौं नानी लाग्छ तुलसीको पात दिनु त दिदी त तुलसीको पात दिनु त पण्डला चाहियो अक्षता राखौं देवास तन्ला चाहियो फूल राखौं फूल पनि राखौं तुलसी आप चन्द्रन दुर्वास तुलसी च कुशोदरे एवास तन्ला चाहियो अष्टाङ्गर रोचते धेर मुद्रां प्रदर्शयेत् गायको सञ्जाता समुद्रां प्रदर्शयेत् प्रदर्शयेत् शङ्ख मुद्रां प्रदर्शयेत् ल अब शून्यतिर फर्काएर यसो अर्घ दिन पर्यो भाइ खाली भएर नदिनु एउटा त्यसैकै राखौँ फुलहरु राख्नु होला फुलको पातहरु राख्नु है बजारमा ल ओ अब पूजा गर्नु त्यही यो त गाई है नउचाल्ने अब मन्त्र पढ्न थालेपछि उठाउन पाइएन ओम नमो गोभ्य श्रीमतेभ्य सौरभ्यैभ्यैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः इरावती धेनुमती हि भूतगुसूयवसने मनवेदसस्याभ्यस्कं नारदिसे विष्णवे ते दारदत्तं पृथिवीमवितो मयुगे देव ब्राह्मण सम्पूज्य यसो एकचोटि यस्तो बढाउनु गर्नु पर्यो त्यो गोदानको लागि त्यो हेटी गएन एकपल्ट मात्र यसो एउटा यहाँ राखेको हो त्यसमा लगाइन एउटा यसो चलाएर अलिकति एउटा गाईको जानलाई दिनुहुन्छ ल अब त्यो कुसले तीनचोटि भैमा पानी छार्किनुहोस् त्यहाँ ल पूजा गर्नुहोस् ओम स्वर्ण धर्मः स्वाहा स्वर्णार्घ स्वाहा स्वर्ण शुक्रः स्वाहा स्वर्ण ज्योति स्वाहा स्वर्ण सूर्यः स्वाहा ओम दान प्रतिष्ठाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि पूर्वोक्त संकल्प संसिद्धिरस्तु पुष्पाणि लिनुहोस् पैसो पनि हातमा लिनुहोस् पूर्वोक्त संकल्प संसिद्धिरस्तु अध्यक्षितस्य प्राश्चित्त निमित्त गवानुकल्पि द्रव्यदानस्य दान प्रतिष्ठार्थमिदं तत्ते ओम देव शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः यः शान्तिः विश्वे शांति ब्रह्म शांति सर्वभू शांति शांति देव आयो
शान्ति रे आए हो त्यो थोरै हात लिनुहोस् थोरै लिनुहोस् अनि अहिले पछि खुवाउनु के लगाउन लाग्नु भएको छ हजुरहरूले भगवान् परब्रह्म परमात्माको ध्यान गर्नुहोस् हुन त यो श्रीमद् भागवत कहिल्यै पनि लगाउँदाखेरि निष्काम हुन्छ भागवत सकाम हुँदैन भागवत निष्काम हुन्छ तैपनि त्यस्तो केही छ भने विशेषतः यो पृथ्वी उद्धारको निम्ति हुन्छ भागवत र निष्काम हुन्छ र अरू कुनै कामना छ भने त्यो कामना पनि सम्झनु होला आफ्नो इष्ट देवतालाई सम्झने कुलदेवतालाई सम्झने आफूले मान्दै आएका सम्पूर्ण देवी देवतालाई सम्झने स्थानीय देवी देवतालाई सम्झने लिएका वास्तु देवतालाई सम्झने नाग देवतालाई भूमि देवतालाई गोठाका गौडी महारुद्रलाई सबै देवी देवतालाई सम्झेर ध्यान गर्नुहोस् हजुरले हरि ओम मानो भद्राः जतवोद्यन्तो विश्वातो दौधासो अपरितास उद्भिदाः देवानो यथा सदमृद्भिदे असन्न प्रायुपो रक्षितारो दिवे स्थिरैरङ्गै तुष्टो बाघुसस्तनु बिर्व्यासे मयि देवहितं जदायोः द्यौ शतमिन्नो शरदो अन्ति देवा जत्राणचक्रा जरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारिगतायुर्गन्तो अदितिर्देवरादितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनि द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते शुक्लं वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनोऽध्याये श्रवणोपशान्तये अविसितार्थसिद्ध्यार्थन्तर्भवतु त्यो फुल र दुवोजोलाई गणेशले त्यसलाई होइन त्यो थालीलाई पूजाको थाली त्यसमा अक्षता यो पनि राख्नुहोस् यो पनि जे हुन्छ सबै हजुरहरूले सबैले पूजाको थाली हामीसँग छ भने भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो गतीनां समस्त पितॄणाम् उद्धारार्थं समस्त काम सिद्ध्यार्थं च श्रुतिवाचन सहित पुण्यवाचन षोडश मातृका पूजन नान्दिश्रातादि कृतस्य स्थापितम् आचार्यादि वर्ण कर्मं च क्रियते तदादौ दीपकलश गणेश पूजन कर्म कर्तुं सप्तधर्म पूजन कर्म कर्तुं यज्ञ स्थापित सम्पूर्ण देवता पूजन कर्तुं लक्ष्मीनारायण प्रधान देवता पूजन कर्म कर्तुं नमस्ते ओम पांडुरंगाय विद्महे पावमानाय धीमहि तन्नो शंख प्रचोदयात् सर्ववादिमहि घंटाय नमः आगमान अर्थदेवानां गमनार्थं रक्षसां पूर्वघण्टि ब्रह्मनादं देवता स्थितसंनिधौ घण्टस्थ देवताय नमः पूर्वोष घण्टस्थाय गौडाय नमः पूजां समर्पयामि पुण्यं पंचामृतं गन्धाक्षितं पुष्पं समर्पयामि कर्मशास्त्रे दीप तिलानीमा पनि राख्नु त्यो तिलानी कार्यमा ओम माताश्रवे कलसन्तु समाश्रिता अब फुल सबै हात जोडौँ फुल सबै हात जोड्ने सबैजनाले
ओम पूर्वोक्त संकल्प संसिद्ध सदेह मोदगल्य गोत्राणां प्रसाद सर्वनाम देव्याम पूर्वोक्त श्रुति स्मृति प्रणवता फल प्राप्त्यर्थम करिष्यमाण पूर्वोक्त कर्म निर्विघ्नता परिसमाप्त्यर्थम आदौ गणेश पूजनं च वयं करिष्यामहे। गणेश जी में राख्ने गणेश रातो फूल रातो अक्षता गणाधिपतये नमः। आसनं पाद्यं अर्घ्यं स्नानं वस्त्रं यज्ञोपवीतं गन्धमक्षितां पुष्पाणि समर्पयामि। श्रीमान् महागणाधिपतये नमः। पञ्चामृतं समर्पयामि। फूल फल ओम पंचनद्या सरस्वती मपियन्ति सुश्रोतसः सरस्वती तु पञ्चदासो देशे भवसरिता नरिवल भाइ नरिवल देखिन मैले सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव। मालिक जय हो प्रभु। पृथु जन्मने काम गर्नुभयो अनि अर्थी जन्मने काम गर्नुभयो को अंश यसरी दम्पति स्त्री पुरुष पछि भगवान परब्रह्म परमात्माको अंश मानिएका पृथुलाई सबैले जय जयकार गर्न लागे। पृथु महाराजको गन्धर्व अनि ब्रह्माजीले भगवानकै अंश हुन्। हरि कलाम मणे ब्राह्मणे तस्य विषेकी त्यसपछिबाट उहाँलाई राज्याभिषेक गर्ने काम भयो। भगवानको अंशको रूपमा जन्मिएका प्रकट भएका पृथुलाई अभिषेक गर्ने काम भयो। सबैले भगवान परब्रह्म प्रभुले आउने काम गरे। कुबेरजीले भगवानलाई सुनको सिंहासन दिने काम गर्नुभयो। कपिलजीलाई वरुणले सेतो छाता दिनुभयो। वायुले पंखा हम्कने काम गर्नुभयो। धर्मले नीतिमय माला दिने काम गर्नुभयो। इन्द्रले मुकुट लगाइदिनु भयो। यमराजले दण्ड दिनुभयो। ब्रह्माजीले कवच दिनुभयो। सरस्वतीले हात दिनुभयो। त्यो किसिमबाट हरि भगवानले चक्र लक्ष्मीले सम्पत्ति दिने काम गर्नुभयो। चन्द्रमाले घोडा दिने काम गर्नुभयो। तोष्टाले रस दिने काम गर्नुभयो। अग्निले अभिषेक गरिदिने काम गर्नुभयो। सूर्यले बाण दिनुभयो। पृथ्वीले पुष्पमाला दिने काम गर्नुभयो। भन्न लागेका छन् तिमीले सबै चिज आफै गर्वमा राख्यौ। जब पृथ्वीले त्यो किसिमबाट पर्छ त्यो चिज तिनीलाई लिन लगाउने काम गर्नुहोस्। म दिन तयार छु। त्यसरी भागेकी पृथ्वीलाई भगवान पृथ्वी कुरा हुँदै हुँदैन। त्यस कारणले गर्दा अब दोहोने काम गर्नुहोस्। जसलाई जे चाहिएको छ त्यसपछि सबैलाई निम्तिमा उहाँले अराउने काम गर्नुभयो। अराउने काम गर्नुभयो। अब पृथ्वीमा सकेपछि सबैभन्दा पहिला मनुलाई बाछो बनाएर मनुलाई बृहस्पतिले पेट दुहुनुभयो। मनुलाई बाछो बनाएर औषधि दुहुने काम भयो। इन्द्रलाई बाछो बनाएर अमृत गैतिर प्रहलादलाई बाछो बनाएर मदिरा दुहुने काम भयो। लाई बाछो बनाएर विभिन्न किसिमका सौन्दर्यहरू दुहुने काम भयो। पितरलाई अनि जब राजा पृथ्वीलाई राम्रोसँग पालन गर्नु भएको हुनाले पृथ्वीबाट पालन गरिएको हुनाले पृथ्वी भयो। पृथ्वीबाट
पृथ्वी अनि त्यसपछि प्रजालाई पनि खुसी राख्नुभयो सबै निर्भय पनि अनि राजा पृथ्वीले विचार गर्नुभयो म अब यज्ञ गर्छु अब यज्ञ गर्नु पर्यो भनेर यज्ञ गर्ने योजना गर्नुभयो कतिका निम्ति जुन घोडा छोड्ने चलन हो त्यो घोडा कसैले समात्यो भनेदेखि त्योसँग युद्ध गर्नुपर्ने अनि त्यसलाई जितेर त्यो घोडा लिएर आउनुपर्ने अनि उहाँले 100 यज्ञ सम्पन्न हुने बित्तिकै गएर इन्द्र आश्रममा बस्ने भएको हुनाले अब पृथ्वी चाहिँ इन्द्र आश्रममा आउने हो कि भन्ने उनलाई डर भयो त्यस कारणले यज्ञ गर्ने अश्वमेध यज्ञ धेरै गर्नेसँग चाहिँ इन्द्र जहिले पनि रिसाउँछन् अनि उसको यज्ञलाई विघ्न बाधा पुर्याउने काम गर्छन् अनि पृथ्वीले यज्ञ राम्रोसँग सञ्चालन गरिने भएको थियो भगवान ब्रह्म शिव सहित यज्ञपति हरिले प्रत्यक्ष दर्शन दिने काम गर्नुभयो दर्शन दिनुभयो उहाँको यज्ञमा कुनै किसिमको पनि अभाव थिएन राजाको यज्ञमा के अभाव हुन्थ्यो सबैले सहयोग गरेका थिए पृथ्वी पुत्र गए अनि इन्द्रलाई भने इन्द्र पर्ख तिष्ठ जग भज यस्तो प्रकारले उनले भने तम जटिलम भस्मनाय छन्नम दृष्टायम धार्मिक बुद्ध प्राणम नाम जप अनि त्यसपछिबाट उनले यज्ञलाई इन्द्रलाई नमारी छोडिदिनु भएर प्रहार गर्न खोज्दा इन्द्र त्यहाँबाट अदृश्य भए भागे अनि त्यसपछि इन्द्रले त्यसलाई परित्याग गर्ने काम गरे उनले घोडा लिएर आउने काम भयो त्यस्तो किसिमबाट जब उहाँले यज्ञ सञ्चालन गरिरहनु भएको थियो अनि तपाईँ त धर्म रक्षा गर्नका निम्ति तपाईँ अवतीर्ण हुने काम गर्नुभएको हो त्यसैले तपाईँले यो काम नगर्नुहोस् भगवान परब्रह्म परमात्मा प्रति भाव जगाएर भक्ति भाव जगाएर पृथ्वी पनि धाम नै हो परम धाम जाने हो अनि उहाँ पनि परम धाम जाने काम गर्नुभयो यही पृथ्वीका वंशमा हरियश्व आदि रहेका उहाँका छोराहरूले शासन गर्न थाले हरियश्व किन हरियश्व भने त भने इन्द्रले आफ्नो बसमा पाएको घोडालाई हरण गरेर ल्याएको हुनाले हुन्थ्यो मासु खानुहुन्थ्यो असाध्यै मासु खाने राजा प्रार्थना गरी एक दिन नारदजी आउनुभयो नारदसँग सोध्नुभयो नारदजी मलाई त साह्रै मासु खान मन लाग्छ मैले धेरैको हत्या गरेँ त्यसको दोष मलाई लाग्छ कि लाग्दैन होला सोध्नुभयो अनि नारदजीले भन्नुभयो माथि आफ्नो शक्तिको प्रभावले माथि देखाइदिनु भयो ल तपाईँले जुन जुन प्राणीलाई मार्नु भएको थियो ती प्राणीहरू तपाईँलाई माथिबाट हेरिरहेका छन् तपाईँको प्रतीक्षा गरेर बसेका छन् तपाईँले जसलाई मार्नुभयो जुन जुनको मासु खानुभयो ती प्राणीहरूले तपाईँलाई त्यही किसिमबाट खानको निम्ति भने चाहे शिवलाई चाहे विष्णुलाई चाहे ब्रह्मलाई चाहे अन्य कुनै पनि देवी देवताहरूलाई कसैले पनि निन्दा मन्दिरमा दर्शन गर्न नजाने इत्यादि किसिमको गर्ने यस्तो किसिमको गरियो भने चाहिँ त्यो हामीलाई मुक्तिको मुक्तिमा बाधा पर्ने जान्छ त्यस कारणले गर्दा यस्तो कर्म पनि हामीबाट गरिन हुँदैन छिटफुट त्यस्तो हाम्रो समाजमा देखिएको छ यो चाहिँ गलत हो त्यस कारणले गर्दा भगवानको भजन भगवानको सेवाले जस्तोसुकै पाप भए तापनि त्यो पापबाट उसले निवृत्ति पाउँछ र यो हत्या हिंसाको बाटोमा चाहिँ कोही पनि लाग्न हुँदैन भन्ने सन्देश यो कथाले दिने काम गरेको छ अनि चतुर्थ स्कन्धको कथा यो भयो पञ्चम स्कन्धमा चाहिँ स्वयंभू मनुका जेठा छोरा प्रियव्रत हुनुहुन्थ्यो उत्तनपादको प्रसङ्ग हामीले बताइसक्यौँ ब्रह्माजीले भन्नुभयो बाबु बिहे नगर्दैमा भगवानको भजन
हुने बिहे गर्दा नहुने चाहिँ होइन। तिमी वैवाहिक जीवनमा पनि आऊ, परिवार सन्तान उत्पादन पनि गर, विवाह पनि गर, सन्तान उत्पादन पनि गर, राज्य सञ्चालन पनि गर, अनि भगवानको भजन पनि गर भनेर ब्रह्माजीले भनिसकेपछि अनि प्रिय व्रत, नामै प्रिय व्रत, व्रतका प्रिय, व्रतका प्रिय अनि उहाँले चाहिँ पछि एउटा दिव्य ज्योतिर्मय रथमा बसेर विश्व भ्रमण गर्न लाग्नुभयो। उहाँको रथको त्यो दिव्य रथको चक्काले टेकेको ठाउँ 7 समुद्र बने अनि अग्लो भाग चाहिँ टापु बन्यो। जम्बू, प्लक्ष्य, सार्मली, कुशक, गौन्त, शाखा, पुष्कर आदि गरेका द्वीप बने अनि नदी पनि दहीको सागर, घिउको सागर, दुधको सागर, मदिराको सागर अनि शुद्ध सागर इत्यादि किसिमबाट 7 समुद्र 7 द्वीप बन्ने काम गरे। उनका छोरा आग्निद्रका कुनै सन्तान थिएनन्। उनले तपस्या गरे। इन्द्रले तपस्या भङ्ग गर्न खोज्दाखेरि उल्टै उर्वशी तयार गरेर पठाइदिने काम गर्नुभयो इन्द्रलाई। अनि पछि छोरा भए नाभि, नाभिबाट भगवान प्रभुले, नाभिका पनि सन्तान थिएन, उहाँले यज्ञ गर्नुभयो। यज्ञबाट भगवान प्रभुले ऋषभदेवको रूपमा अवतरण हुने काम गर्नुभयो। अब बाँकी कथा हामी भोलि अगाडि पढ्नेछौँ। आजको प्रसङ्ग यति हो। यति भन्दै यो हाम्रो दिवाकालीन कथा वाचन पाठ पारायणको कार्यक्रम यहीँ समापन हुन्छ। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नगर श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई बिना नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई बिना नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई बिना नगर। दर्शन देऊ हामीलाई बिना नगर। श्याम सुन्दर भगवानको हुनुहुनेछ। बेलुका 7 बजे भन्दा पहिले नै अब भजन मण्डली आउने रहेछ। ढिलो गऱ्यो भनेदेखि भजन मण्डली फेरि कच्चा गर्न थाल्छ। देवता, वसव देवता, रुद्र देवता, नित्य देवता, मरुतो देवता, विश्वदेव देवता, बृहस्पति देवतेन्द्र देवता, वरुण देवता, ज्वाला मालिन्यै नमः। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तारे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप पाति, प्रभु प्रेम रूप पाति। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भाति। ओम जय जगदीश हरे। प्रभु कारण अविनाशी, शरणागत प्रतिपादक, शरणागत प्रतिपादक, सुखराशि। ओम जय जगदीश हरे। प्रेम सुधा बरसाओ, शरण पर्यो
तारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर दाता ओम जय जगदीश रे युगा युगा पा लीलामय रस लीलामय रस करुणामूर्ति हरि ओम जय जगदीश हरे समता शांति प्रदायक सज्जनहितकारी प्रभु सज्जनहितकारी शरण शरण पाओ शरण शरण पाओ प्रभु भव भयहारी ओम जय जगदीश जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु पद सेवा पाई ओम जय जगदीश हरे सामन सुर सरिता गो अविरल धार बहो प्रभु अविरल धार बहो जति जति जन्म भये पानी जहाँ जहाँ जन्म भये पानी प्रभु प्रेम ओम जय जगदीश हरे जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का शरण उपासक हरि का शरण उपासक हरे कठोर गौरम वरदारम संसारतारम वरदारम सदासंतं हृदयारविन्दे भवं भवानी शतं भवं भवानी पापकर्माहं पापस्मा पापसम्भव त्रायमां पुण्डरीकाक्ष सर्वपापहरो हरे धर्माणि प्रथमान्यसन् ते हयनकं मयिमेव ससन्तत्र पूर्वे साध्यः सन्ति देवाः ॐ राजाधिराजाय प्रसह्य सायिने नमो वयं वैश्रवणाय कूर्महे समे कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराजाधिपत्यमयं समन्तपर्याये सार्वभौमः सर्वायुषान्दाता परार्थार्थप्रतिष्ठे समुद्रपर्यन्ताय एकराजिते तदपि श्लोको विहितो मरुतः परिवेष्टारो मरुतस्य वसन्ये आवीक्षितस्य कामप्रेरिविश्वेदेवा सभासदैति ॐ विश्वतश्चरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् संबाहुभ्यां नामपि सम्पदत्रेजा वा भूमि जनयन्ति वैकः सेवं पुष्पै बिरला प्रवाल तुलसी दलमालतीभि त्वां पूजयामि जगदीश्वर मे प्रसीद त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिलायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं तवार्पणं त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव
त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। मंत्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। श्रीसाम्ब सदाशिवाय नमः। यज्ञस्थापित सर्वेभ्यो देवेभ्यो नमः। श्रीमद्भागवत महापुराण को वेद व्यास जी को सुखदेव स्वामी को विघ्नहर्ता गणेश जी को लक्ष्मीनारायण भगवान को राधाकृष्ण भगवान को सीताराम भगवान को पशुपतिनाथ भगवान को यज्ञ पुरुष भगवान को भक्तिनाथ भगवान को स्वयंभूनाथ भगवान को वैदिक सत्य सनातन धर्म को नारायणी गंगा माता को देवघाट धाम को पंचकन्या माता को स्थानीय संपूर्ण देवी देवताओं को यज्ञ स्थापित संपूर्ण देवी देवताओं को संपूर्ण कर्ता वृंद को शांति वनस्पतया शांति शांति ब्रह्म शांति सर्वगो शांति शांतिरेव शांति सामा शांतिरेधि। अनि सर्दी त दिदिन मान त जति दिन गर्न थाल्ने छु नि। नानी कति नगर भयो आमा आफै लाऊ नानी आफै लाऊ उता यता आफतिर Happy birthday to you. ब्रेबेसे मयि देव एतं यदायो हरि ओम माधो शान्तिरान्तरि जगो शान्ति पृथिवी शान्तिरापा शान्तिरोगलया शान्ति वनस्पतया मेरो बाबा जाने भने महाराजजीले भन्नुहुन्छ मेरो ठुलो भाग्यले गर्दा हजुरहरूको दर्शन भयो। कुमारले भन्दछन् पुनरेकाक्ष मङ्गलाय तनो हरि मेरो टाउमा चिरे गणताय नामा सबै मिले भगवानको गरौँ भजना चिरे गणताय नामा सबै मिले भगवानको गरौँ भजना।
एका मनको लड्डु चढे जनता गरी सेवा श्री गणेश नाममा सबै मिली भगवानको गरौँ भजन दिने निर्मलाले माया श्री गणेश नाममा सबै मिली भगवानको गरौँ भजन
रोग नलागेको छु भने छु मैले होला काटके मलाई अलि धेरै मुख्य मान्छे हो शिव भगवान मदन घाटमा बस्यो ने त्यति हरानी नै गत्ने गरी तुझे जीवारी मलाई तेरो कैलाश लाई जाऊ न शिवा हामीलाई तिम्रो कैलाश बाँधे सर
हजुर अवश्य हेर्नुहोस् जाने राम्रै भएछ है जाने नि त हुन्छ राम्रै बन्न पर्छ त म हेर्दै आउँदा रोटी नबन्दा है जस्तो हुन्छ ततै खिच्नु छ है पातलो है लु भएछ बाबुले आफ्नो ड्युटी गरेर पानी सुकाएन भने स्पेसल हुँदैन जान्नु भिडियो खिच्दै त यता पकाउनेतिर खानेतिर जताततै भिडियो लगाइदिनु बाबु त्यसको चाहिँ तापी पकाएर खानेको तेल पिजार दिन्छ रोटी तरकारी टन्न खाइदिनु यसो जिउ देखेको सन्चो हुन्छ रोटी पकाएर पाउरो त्यसले पोल्छ क्या धेरैजना चाहिँदैन दुईजनाको क्षति चारवटा भएपछि त अनि चाहिने क्षति अब 12औं स्कन्द चाहिँ बाँकी छ अब त्यही छोरी मान्छे बढ्न मन लाग्ने बनाइदिए पनि भगवान्ले भिसिएलाई त्यो बुद्धि दिए पनि भगवान्ले अनि जे जति भयो सबै उनै भगवान् परब्रह्म परमात्माले नै बनाउनु भएको हो यी सबै उनै भगवान् परब्रह्म परमात्माको हो यो पनि कृष्णको त्यो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको
यो पनि कृष्णको त्यो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको। 7 दिनमा द्वारिका डुब्यो भनेको सबैको जीवन 7 दिनै हो। राजाले प्रश्न गर्नुभयो स्वधामानुगते कृष्णे यदु वंश विभूषणे कस्य वंश भव पृथ्व्या वेदादातस्त्वमे मुने। राजा परीक्षितले प्रश्न गर्नुभयो प्रभु अब भगवान कृष्ण स्वधाम जानुभयो। स्वधाम गइसकेपछि पृथ्वीमा कसको वंश चल्यो? पृथ्व्यां कस्य वंश बहुव कसको वंश चल्यो भनेर प्रश्न गर्नुभएको थियो। अनि सुखदेव समय भन्नुहुन्छ राजन बृहद्रथ वंशीय। त्यसपछि रिपुञ्जय भए, पुरञ्जय भए, नन्दिवर्धन भए इत्यादि किसिमबाट राजा हुने काम गरे। 138 वंशको राज परम्परा चल्नेछन्। काक बनाउनेछन्, क्षेम धर्म हुनेछन्, विदिशाल हुनेछन्, अजात शत्रु हुनेछन्, गर्भक हुनेछन्, नन्दिवर्धन हुनेछन्, महानन्दी हुनेछन्। यस्तो किसिममा अनि भगवान प्रभु गइसकेपछि कलियुगको प्रवेश भयो। कलियुगको आगमन भयो। सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षित धर्म भनेको नियम हो, धर्म भनेको परिधि हो, सीमा हो। धर्म भनेको स्वभाव। पानीको धर्म के हो? चिसो हुनु हो। वायु बहन छोड्यो, वायु चल्ने उसको धर्म हो। त्यस्तै सबैको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो कर्तव्य हुन्छ, आफ्नो आफ्नो दायरा हुन्छ, आफ्नो आफ्नो सीमा हुन्छ। त्यो सीमालाई कसैले पनि उल्लङ्घन गर्न हुँदैन। सीमाभित्र रहेर काम गर्नुपर्छ। सत्य बोल्नेवाला हुँदैन कलियुगमा, कम मात्रै हुन्छन्। बोल्दै सत्य बोल्दै नबोल्ने नहुने होइन कि त्यो झुठो बोल्ने प्रवृत्ति भएको छ। संसार झुठो छ होइन त? सत्य के छ? राम नाम हरि नाम सत्य छ, संसार झुठो छ, संसार झुठो छ, संसार झुठो छ। हरि नाम सत्य छ, संसार झुठो छ, संसार झुठो छ, संसार झुठो छ। हरि नाम सत्य छ, संसार। त्यो चाहिँ कुलीन वर्ग मानियो। जो सत्यमा छ, धैर्य छ, सत्य बोल्छ, धर्म कर्म गर्छ, भगवानको मानिँदैन, गरिब भयो भनेदेखि त्यो कुलीन मानिएन, राम्रो मानिएन। जोसँग सम्पत्ति छ त्यो सम्पत्ति भएको व्यक्तिले सबैबाट पूजित हुन्छ। अनि विवाहको प्रकृति पनि कस्तो हो भन्ने कुरा हुन्थ्यो भने अहिले चाहिँ रुचि अनुसार आफूले चाहेपछि भयो। त्यसको कुल कस्तो छ, वंश कस्तो छ, कुन पृष्ठभूमिबाट आएको हो भन्ने थियो गइँदैन। वैवाहिक जीवनमा आबद्ध हुन्छन् अनि पछि गएर मेल खाँदैन। मेल नखाएपछि जीवन अस्तव्यस्त भन्छ। केवल देखाउनको लागि मात्रै कतिपयले भने है फेरि सबैले होइन। जनै लगाउँछन्, तर जनै लगाउनुको अर्थ के हो? जनै किन लगाइन्छ? जनै लगाएपछि पालन गर्नुपर्ने नियम के हो त्यो पनि लगाउँदैनन्। केवल चिन्हको लागि मात्रै। यो ब्राह्मण हो भने चिनियो, त्यसपछि जनै काँपेको छैन। त्यस्तो अवस्था आउँछ। यो कलियुगको प्रभाव हो। कलियुगले त्यो किसिमबाट बुद्धि भ्रष्ट गर्ने काम गर्दछ। बुद्धि भ्रष्ट भइदिन्छ। सबै व्रतहीन हुनेछन्, वृक्ष प्राय हुनेछन्। त्यो नियममा रहने छैनन्। रजोगुणले युक्त, तमोगुणले युक्तवाला मात्रै हुनेछन्।
त्यस्ता खालका व्यक्तिहरू पछि मृत्यु पश्चात जमिन जोड्नको लागि जसरी हुन्छ जग्गा जमिन जोड्ने फुलबार्ने त्यसलाई पढ सेवामा नलगाउने परोपकारितामा नलगाउने साथमा झै झगडा गर्छन् सबै हामी आशा थाल्छन् कत्रा कत्रा राजा महाराजा आए पृथ्वीमा पृथ्वी भन्नुहुन्छ कस्ता कस्ता खालका राजा महाराजा आए ती सबै त्यत्तिकै गए कसैले पनि किराको एक हात एक बिटा जमिनको लागि मर्ने काम गर्दछन् यस सम्बन्धमा एउटा इतिहास सोध्रो झोलाको मात्रै बत्ती हो कि बत्ती डाला राखी त्यो आराधना मात्रै भिजाउने अरे यो अरु यी सबै केराको सुक्लो ल्याम्ला पालम्ला होइन चबरीमा के गर्नुला बाहिरबाट ताउले सानो भयो ठुलो ताउलो हो र ठुलो ताउला भिजाउनु पायो सर्लकै सबैको देखिन्थ्यो यो बत्ती सबै लामा छोटा मिलाएर उता मिलाउँदै यहाँ अझै अरे हुन्छ कि मान्छे पानी मात्रै भिजायो नि बत्ती भिजाउनु रोटी राम्रो हो सबै प्रसाद बाँड्नुहुन्छ है यो रोटी सबैजनालाई उनीहरू पकाउने बाटी अघि म ज्योतिष पनि हो भने मान्छे छैन त्यही भएर उठ्न छैन आफ्नो घरको मात्रै म चाहिँ दोषी बनिदिन्छु है यता अलिक कमी भाइ हेर्नलाई कपालको रङ कपालको रङ मैले देख्दैन भाइले धेरै चोकी होइन हरि हरि वासुदेवाय हरि हरि डिस्टर्ब हो रे यो तेल होइन तोरीको दरबारमा हल्ला खल्ला बसियो
राजाका दोष भए कसैले पानी छन्केका छन्, कसैले पानी ल्याएर हुर्केका छन्, कसैले के गरेका छन्। राजा इन्टरनेट पृथ्वीमा झन् यसरी राख्दाखेरि बत्ती उठ भन्ने हो के अरे। अब यहाँ यति बत्ती यतिलाई घटाउन पर्यो के अरे। बाउलो उचाल्दिनु अरे सम्पूर्ण नामको काममा विशेष ब्राह्मणको घरमा ओम नमो भगवते वासुदेवाय सुताउवाचनयन्त्यं सामगा ध्यानावस्थित तदेकतेन मनसा पश्यन्त्यं योगी यद संस्कार कलानुवर्तनवसाद तिलानिमेनां वशां यातायातमतान्द्रितं जलनिरेण चापि विश्राम्यति पुराण संख्या संबोधनमस्य वाक्य प्रयोजने दानं दानस्य महात्म्यं पठादिस्तं गोत्रं ब्रह्मं दश सहस्राणि पाद्यं पञ्चोनषष्टिते चतुर्दश भविष्यं च तथा पञ्चशतानि च दशाष्टो ब्रह्मवैवर्तं लिङ्गमेकादशे गतो चतुर्विंशतिवारः मेकाशीतिसहस्रकं स्कन्नं शतं साचैकं वामनं दशकिरीटितं पद्मं सप्तदशाख्यातं माचं तत्त्व चतुर्दश एकोनविंशतिसोपानं ब्रह्माण्डं द्वादशे गतो एवं पुराण सांडोः चतुर्दश उदारित तत्राष्टादशसहस्रं श्रीभागवतमिष्यते इदं भगवता पूर्वं ब्राह्मणानाभिपङ्कजे स्थितायादन्तितदा सुरं सर्ववेदान्तसारमेद ब्रह्मात्मैकत्वक्षणं भक्तोद्वृत्तीयतन्निष्ठं कैवल्यप्रयोजनं कोष्ठापदं पौढामाशं हिमसीमा समन्वितं ददाति यो भागवतं शयति परमां गतिं राजन्ते तावदन्यानि पुराणानि शतां गरे यावद् भागवतं नैव श्रूयते मृतसागरम् सर्वावेदान्तसारमि श्रीभागवतमीष्यते तत्र व्रतानां श्रीमद्भागवतं द्विजां श्रीमदे भागवतं पुराणममलं वैष्णवानां प्रियं यस्मिन् पारमांसमेकममलं ज्ञानं परं गीयते प्रेरत नारदाय मुनये कृष्णाय तद्रूपिण योगीन्द्राय तदात्मनाथ भगवते रताय कारुण्यता तसोतं विमलं विशकममृतं सत्यं परं धीमहि नमस्तस्मै भगवते वासुदेवाय संसारासपदभ्रमयो विघ्नरात ममो मुदते दैकरि सबैजनाले भन्ने त यथा भक्ति पादयोस् तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नमः एष्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परं प्रणामो दुःखशमनस् तं नमामि हरिं परं नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं श्रीमद्भागवत महापुराणको हामीले यो 12 अध्यायमा द्वादश स्कन्धको 12 स्कन्धको 12 अध्याय होइन बेलाफेर भने अहिले बेलाफेर हामी भनिहाल्छौँ। ओम नमो धर्माय महते नमो कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् बक्षे सनातनान् प्राणान्तर्गते
शौनकारी गरिएका 88,000 ईश्वरका प्रति शुभनाम पौराणिक कथाको प्रसङ्ग अगाडि पढाउन आउनुभयो। प्रेम जगाउने त्यस्ता धर्मलाई व्याख्यान गर्ने सबैभन्दा पहिला त्यही ब्राह्मण थियो नमस्कृत्य ब्राह्मणहरूलाई नमस्कार गरेर नमस्कार गर्ने काम गर्नुभयो। भागवतम भगवता लीलया पूर्णितम भागवतम भगवानको लीलाले परिपूर्ण भएको हो भागवत जुन भगवान नारायण अत्र ब्रह्म परम ज्ञान नीति अर्थ नीति धर्म अर्थ काम मोक्ष सबै प्रदान गर्नेवाला यो श्रीमद् यसमा 12 स्कन्द रहेका छन् 300 पद रहेका छन् त्यो हामीले बताइसक्यौं। प्रथम स्कन्दमा 19 अध्याय 19 अध्यायमा के प्रश्न गरिएको थियो पहिलो सुरुमा 6 वटा प्रश्न गरिएको थियो त्यही 6 वटा प्रश्नको उत्तर दिएको हो। भगवानका विभिन्न अवतारहरूको वर्णन गरिएको छ अनि वेद व्यासले 17 पुराण बनाएर वेद व्यास पाउनु भएको भागवत राजा परीक्षितलाई दिने काम गर्नुभयो। पृथ्वीलाई दण्ड दिन लागेको बेलामा राजा परीक्षितले पनि अगाडि गएर उसलाई निश्चित बस्ने ठाउँ निर्धारण गरिदिनु भयो। अनि ऋषि चिन्ता खेल्दै जाँदा प्राणी मार्गका पाउनुभयो श्राप दिए ऋषिका छोराले त्यो प्रश्न हुने सत्य नारायण स्मृति सुखदेव स्वामीको आगमन भएर सुखदेव स्वामीले भगवानको सोध्नुभयो भगवानको रूप हो रेडी हुन पर्यो बलरामजीले व्यासासनमा बसेका शुकजीको वध गर्ने काम गर्नुभयो त्यता अनि हस्तिनापुरवासी द्वारिकावासी सबैको भेटघाट भयो भलाकुसारी भयो। रुक्मिणी सुभद्राको विवाह अर्जुनसँग प्रभुकै माध्यमबाट उहाँको इच्छा अनुसार ब्राह्मणले श्राप दिने काम गर्नु मुसल पैदा हुनु मुसल घोडेर फ्याँकेको हुनाले त्यही घाँस एक आपसमा परस्परमा हानहान गरेर उनीहरूको मृत्यु हुने काम हुनु भगवान प्रभु त्यही व्याधा त्यत्रो पहाड भगवानको ढाडमा रहँदाखेरि सामान्य किसिमबाट उहाँलाई पढ्नुहुँदैन पढाएको जस्तो अनुभव मात्रै भयो। त्यत्रो पहाड भगवानको पिछिमा बस्दाखेरि त्यस्ता शक्तिशाली भगवान परब्रह्म परमात्मा जसले पूर्व रूप लिने काम गर्नुभयो। पहिला त हाम्रो गणेशको भूमिकामा निर्वाह गर्नुभएका उहाँ त स्कुल हुँदो रहेछ त्यो बेला नजिक भएपछि मात्रै थाहा हुन्छ को कस्तो छ भन्ने एउटा उहाँको वैज्ञानिक ज्ञान तर्क उहाँ बस्नुभएको छ नबुझिकन बस्नुभएको छ। तर म नजिक भएको हुनाले उहाँबाट मैले धेरै कुरा सिकेँ धेरै कुरा सिकाउनु भयो उहाँले। त्यस्तो व्यक्तिलाई हामीले गणेश पायौँ। अब मामा घरमा मामाहरूको यज्ञमा हजुरआमाले लगाउनु भएको यज्ञमा माइजीले लगाउनु भएको यज्ञ अथवा दाई जन परिवार गणेश पाउनु त्यो पनि ठुलो छ। सबै गुरुहरूले आफ्नो ठाउँबाट पाठ पूजा गर्ने काम ध्यानदेखि लाग्नु भएको छ। उहाँहरू सबैलाई सतत नमन गर्दै र यहाँहरूले पनि आएर जुन भागवत श्रवण गर्नुभयो पुण्य आर्जन गर्नुभयो सुनिदिनु भयो त्यसमा पनि
सबैमा सद्बुद्धि दियोस्, उहाँको परिवारमा कुनै किसिमको पनि समस्या नआओस्, सधैँ भगवानप्रति लगाव रहिरहोस्। भावी सन्तति, उहाँका नाति नातिनी बुहारी, अरू परिवार नातिनी लगायत सबैमा सधैँ भगवानप्रतिको लगाव बनिरहोस्। भगवानले उहाँप्रति कृपा बर्साएका हुन्, सबैलाई यो प्रतिको आस्था जागिरहोस् भन्ने कामना गर्दै जति भने पनि कुरा आइरहन्छ। त्यस कारणले गर्दा यति भन्दै मैले 7 दिनसम्म जुन भागवत वाचन गरेँ, यो भागवत वाचनबाट अब यहीँ जिल्ला लिँदै यसपछिका हाम्रा अरू कार्यक्रम बाँकी छन्। अब कार्यक्रम हामीले सम्पन्न गर्नु छ, यस्ता विभिन्न अङ्गहरू बाँकी छन्, त्यो अन्य पनि हामी अब क्रमशः गर्दै जाँदैछौँ भन्दै अब यो सप्ताहको वाचनबाट चाहिँ म बिदा दिन्छु। हरिओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिओम तत्सत्। भगवान को जय, राधा कृष्ण भगवान को जय, सीताराम भगवान को जय, पशुपतिनाथ भगवान को जय, देवघाट धाम को जय, नारायणी गंगा माता को जय, पंचकन्या माता को जय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सातले बस्नुहुन्छ है, सबै हातले हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अब यहाँ ल्याउने व्यवस्था गरौँ क्रमैसँग। अब यसमा अब हजुरहरू महापुराणको जाउला वैकुण्ठ जाउला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ जाउला वैकुण्ठ जाउला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ जाउला वैकुण्ठ। कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ वैकुण्ठ। कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ। कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ।
वर्षा वर्षा सुकुण्ठ लैजाऊ वैकुण्ठ वर्षा वर्षा सबैलाई लैजाऊ वैकुण्ठ पाटो पाटैमा हात हातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा पाटो पाटैमा हात हातैमा पाटो पाटैमा हात हातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा हात हातैमा प्रभु साथ साथैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा गौला वैकुण्ठ गौला वैकुण्ठ गौला वैकुण्ठ गाउँदै गाउँदै बजाउँदै गौला वैकुण्ठ गौला वैकुण्ठ गौला वैकुण्ठ गाउँदै गाउँदै बजाउँदै गौला वैकुण्ठ वैकुण्ठ नाम ढोका ठुला नाम ढोका ठुला नाम ढोका ठुला नाम भट्टाई मन्दिरमा ढोका ठुला नाम ढोका ठुला नाम ढोका ठुला नाम भट्टाई मन्दिरमा ढोका ठुला वैदिक सनातन हिन्दू धर्मको राष्ट्रले पशुपतिनाथको ऊ त्यता कुन खै यहाँ अपाहरूले ठिकै
तपाउनु ताप्नु के ताप्नु यस्तो गर्नु होला दिन्छ खोलेर नमो वयं वैष्णवाय कुर्महे समे कामकामाय मह्यं कामेश्वरो वैष्णवरो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेश्वरं राज्यं महाराजमाधिपत्यमयं समन्तपर्याये साक्षात् पूजयामि जगदीश्वर मे प्रसीद त्वमेव माता च पिता त्वमेव बन्धो च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव त्वमेव सर्वं मम देव। और पुष्पांजलि श्रीमद्भागवत महापुराण को विद्यासी को सुखदेव स्वामी को लता गणेश जी को स्थापित को आज आनंद को जय जय श्री राधे बांके बिहारी लाल को हर हर महादेव। ल बेलपत्र चढाउँ पूर्ण पाठ हो। रोटी हामीले हालेर राम्रो हुनु कि अन्त अघि नसर कि यतिकै बनाइदिन्छु रोटी नै यतिकै रोटी अलि मिठो त्यसरी मिल्दैन नि एउटा चिजमा दान गरेको दुईटालाई हुँदैन भुएसी जस्तो होइन नि त। पूर्ण पात्र सिधा 10 को नाममा हो। मैले जानेको गर्नु है टपरी राख्नु हुन्थ्यो अथवा प्लास्टिक राख्नु हुन्थ्यो। यो अघि यो उहाँले छुट्टै ल्याएको थियो। अहिले त कहाँ गयो नि यिनी फोटो खिच्ने पूर्ण पात्र गर्ने बेला अहिले त आउनु नि त त्यहाँ हामी नसमातेरी फोटा त आउँछौँ नि त सबै खिच्नु वर्ग हो कि पौडिने हो? आचार्यको प्रजापति देवता ब्राह्मणाय सुपूजिताय गुणपात्रदाय प्रियन्तुभ्यमहं सम्प्रददामि। भाइको बहिनीको छोरालाई हुन्छ बहिनीको छोरालाई हुन्छ भनेर दिया।
षष्ठी संवत्सराणामध्ये श्री श्री सूर्य उत्तरायणे सप्ताह भिडियो खिचिरहेको छु यार राम पनि छैन नाम पनि चाहिएन कोही छैन र कोही छैन र खेल्नु न त हुन्छ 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 अनि हामीले सुन्नु त भयो हामीले आफ्नै छोराले टिका लाग्छ त भनेर दिनु न अहिले यहाँको तिमीले के गर्नु लाग्छौ यतै आउन यहीँबाट सबैलाई दिने सिधा दिनु सबै चाहिँ हो ल पुष्पन लेख्दा छोरा अनि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 पूर्वोक्त गुणवष्टाय पूर्व संकल्प सिद्धिराज उत्तरायणी मासा मासोत्तमी मासे फाल्गुन मासे शिशिरा ऋतौ फाल्गुन शुक्ले पक्षे एकादश्यां परिपूर्णे तिथौ भृगुवासराणि तायं नक्षत्रं नक्षत्रं संग मधुनि गोत्रपन्ना सा आत्मा सा पुत्रा सा पुत्रपादौ सर्वं खाली भयो गरिदिनु भनेर तिनजना पाठशाला खाली भयो गरिदिनु अनि दाइलाई नै बोलाउनु सर्वभूतो कार्यक्रम जे शिवजीले हातमा निकाल्नु पर्यो